आदरणीय दर्शकवृन्द नमस्कार। संवादमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेको विषय अहिले विवादमा छ। यो संवैधानिक कि असंवैधानिक भन्ने विषयमा बहस चर्को रूपमा चलिरहेको छ। विघटन सम्बन्धी विवाद यतिखेर अदालत सर्वोच्च अदालत प्रवेश गरेको छ र सर्वोच्च अदालतले संवैधानिक इजलासमा सबै मुद्दाहरू पठाउने निर्णय गरेको छ। यसपछि अदालतको संविधान लैजाने निर्णयपछि अब कसरी प्रक्रिया अगाडि बढ्ला चासो सबैको यसमा छ। संवैधानिक इजलास कसरी गठन होला, त्यसले मुद्दाहरूलाई कसरी अगाडि बढाउँछ र यो मुद्दा यो विवाद टुङ्गिन कति जति समय लाग्ला लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता रमेश बडाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सर्वोच्च अदालतको निर्णयको अर्थ के हो? आजको निर्णयको अर्थ वास्तवमा आज सर्वोच्च अदालतले खास केही निर्णय गरेको होइन। धेरैवटा मुद्दा परेका थिए, धेरैवटा मुद्दाहरू एकै ठाउँ राख्ने भन्ने मात्रै हो। त्यसले गर्दाखेरि यो चाहिँ सामान्य प्रक्रिया हो। यसले खास सिग्निफिकेन्ट अर्थ राखेको छ भनेर भन्ने लाग्दैन। किनभने परेका सबै मुद्दाहरूलाई केही मुद्दा संवैधानिक इजलासमा गए, केही धेरैजसो मुद्दाहरू चाहिँ नर्मल प्रोसिड्युरल अन्तर्गत दर्ता भए। त्यसलाई सबैलाई नै एकै ठाउँ राख्ने भनेर भन्ने नै हो। अब यसअघि यस्ता खालका मुद्दाहरूमा दुई थरी खास गरी एउटा कारण देखाउ आदेश जारी गर्ने अथवा अन्तरिम आदेश जारी गर्ने खालका हुन्थ्यो नि। यो चाहिँ कुनै भएन नि। आज त्यो दुवै भएन। त्यो दुवैको प्रक्रिया अब संवैधानिक इजलासमा गएर सुरुवात हुन्छ। त्यो अन्तरिम आदेश जारी नगर्नुपर्ने अथवा कारण देखाउ आदेश जारी नगर्नुपर्नेको पनि अर्थ हुँदैन। आजको कुरोको चाहिँ खास मैले त्यति धेरै न्युज भ्यालुको हिसाबमा त्यति धेरै अर्थ देख्दिनँ। किन भन्दाखेरि यो नर्मल प्रोसेस हो। धेरैवटा मुद्दा पर्यो अदालतमा भन्दाखेरि अदालतले चाहिँ सबैलाई एकै ठाउँ राखेर कारण देखाउ आदेश जारी गर्ने कि नगर्ने, या अन्तरिम आदेश जारी गर्ने कि नगर्ने, या अरू कुनै प्रोसेस अगाडि बढाउने कि नबढाउने भनेर भन्ने कुरो सबै एकैचोटि राखेर छिनोफानो गर्न सकिन्छ भन्ने आधारमा मात्रै आज आदेश भएको हो। प्रधान न्यायाधीश आफैले आफ्नो इजलासबाट त्यो गर्नुको अर्थ हुन्छ? अहिलेसम्म संसद भङ्ग भइसके पछाडि 2051 सालमा गएको मुद्दाको पनि प्रारम्भिक सुनवाई तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले गर्नुभएको थियो। 2052 सालमा भएको संसद विघटनको प्रारम्भिक सुनवाई पनि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले नै गर्नुभएको थियो र अहिलेकोमा पनि प्रधान न्यायाधीश स्वयंले नै यसमा गर्नुभएको हुनाले गर्दाखेरि मलाई यो किनभने जुनसुकै केसहरू कस कहाँ राख्ने भनेर भन्नेको प्रधान न्यायाधीशको डिस्क्रिसन हो र उहाँले आफैमा राख्नुभयो, यति मात्रै हो। यसको अर्थ यसमा मैले त्यति धेरै अर्थ खोजिराख्नुपर्छ भन्ने ठान्दैन। अब यसको गठन प्रक्रिया कसरी अगाडि बढ्छ? अब गठन प्रक्रियाको कानुनी प्रक्रियाको सन्दर्भमा जहाँसम्म तपाईँले सोध्नु भएको छ, यो चाहिँ संवैधानिक इजलासमा 5 जना न्यायाधीशहरू रहनुहुन्छ। प्रधान न्यायाधीश अनिवार्य त्यसमा रहनुपर्छ र 4 जना न्यायाधीशहरू चाहिँ प्रधान न्यायाधीशले छनौट गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि पहिला चाहिँ सुरुमा संविधान बन्दाखेरि र त्यसभन्दा पछाडि चाहिँ सिनियर मोस्ट न्यायाधीशहरूलाई राख्ने गरिएको थियो। बिचमा एउटा मुद्दा पर्यो। त्यो मुद्दामा फैसला हुने क्रममा चाहिँ कुनै एकजना न्यायाधीश अनुपस्थित हुनासाथ लामो समयसम्म संवैधानिक इजलास गठन हुन सकेन। त्यो नभएको हुनाले गर्दाखेरि सर्वोच्च अदालतले नै एउटा आदेश गर्यो कि 5 जना मात्रै राख्न चाहिँ त्यति उपयुक्त हुँदो रहेनछ। त्यसभन्दा बढी न्यायाधीशहरूलाई पनि यो प्यानलमा राख्ने र प्यानल मध्येबाट प्रधान न्यायाधीशले छनौट गर्ने विधिमा जानु उपयुक्त हुन्छ भन्ने अरू कुनै मुद्दामा एउटा फैसला भएको थियो। त्यसको आधारमा अहिले चाहिँ सर्वोच्च अदालतमा 19 जना न्यायाधीशहरू हुनुहुन्छ। सबभन्दा पछिल्लो पटक नियुक्त हुनुभएका 5 जना न्यायाधीशहरूलाई छोड्ने हो भने सबै नै यो प्यानलमा हुनुहुन्छ भन्ने मैले बुझेको छु र त्यसमध्येबाट जोसुकै छनौटमा पर्न सक्नुहुन्छ। भनेको प्रधान न्यायाधीशको व्यक्तिगत तजविजको कुरा भयो होइन? कसलाई राख्ने कसलाई नराख्ने यसभन्दा अगाडि पनि व्यक्तिगत तजविजमै चल्छ। त्यसले न्यायिक प्रक्रियामा अलिकति असर गर्छ भन्ने हुन्छ कि हुँदैन? अब हामीले के ठान्नुपर्छ भने सर्वोच्च अदालतका सबै न्यायाधीशहरू उत्तिकै कम्पिटेन्ट छन्। सबै मान्य न्यायाधीशहरूले कानुन र संविधानलाई हेरेरै फैसला गर्ने हो। त्यसले गर्दाखेरि जोसुकै रहँदाखेरि पनि यसमा तात्विक भिन्नता पर्छ भन्ने म ठान्दैन। अब संवैधानिक इजलास गठन भइसकेपछि यी 12-13वटा मुद्दा जुन परेको छ 13वटा जति कसरी अगाडि बढ्छ? यो त्यस पछाडि सबभन्दा पहिलो प्रोसेस कानुनी प्रोसेसको हिसाबबाट हेर्ने हो भनेदेखि
पहिला त कारण देखाउ आदेश जारी हुन्छ नै होला यसमा, होइन? गर्ने नगर्ने फेरि सर्वोच्च अदालतको डिस्क्रिसनरी पावर हो यो। यदि यसमा कारण देखाउ आदेश पनि जारी गर्नु पर्दैन भने ठान्यो भने नगर्न पनि सक्छ। पहिलो, यदि कारण देखाउ आदेश जारी गर्यो भने यसको प्रोसेसको हिसाबबाट सर्वोच्च अदालतले विपक्षीहरू जसलाई विपक्षी बनाइएको छ मुद्दामा ती विपक्षीहरूलाई म्याद जाने होला, होइन? त्यस पछाडि यदि अन्तरिम आदेशको छलफल गर्ने या नगर्ने, त्यस पछाडि आदेशमा अन्तरिम आदेशको छलफल गर्ने भने डेट तोकेर सायद बोलाइन्छ होला। यदि त्यो भएन भनेदेखि सायद पूर्ण सुनवाईको लागि जान पनि सक्छ। यसमा 3-4 जुनसुकै मोडालिटीमा पनि जान सक्छ भन्ने लाग्छ मलाई। त्यो चाहिँ अब संवैधानिक इजलास बसिसके पछाडि कारण देखाउ आदेश मात्रै जारी हुन नि सक्छ, अन्तरिम आदेश जारी हुन पनि सक्छ, अन्तरिम आदेश जारी नहुन पनि सक्छ, पूर्ण सुनवाईको लागि पठाउन पनि सक्छ। यो चाहिँ अब हाम्रो प्रोसेसको हिसाबबाट भन्ने हो भने हामी यसलाई नर्मल प्रोसेसकै रूपमा लिन्छौँ। सिधै फैसला गर्न चाहिँ सक्दैन, किनभने सुनवाईको मौका विपक्षी बनाएको व्यक्तिहरूलाई उहाँहरूको कुरो नसुनिकन सिधै फैसला हुने कुनै सम्भावना हुँदैन। यसले समय कति लिन्छ होला अनुमान? हेर्नुहोस्, हाम्रो संवैधानिक इजलासमा गएका मुद्दाहरूको ट्रेनलाई हेर्ने हो भनेदेखि त यसले समय लिन्छ नै। म किन यो भन्छु भन्दाखेरि हामीले पोहोर साल संवैधानिक इजलासमा बहस गरेको मुद्दा, झन्डै 3-4 दिन लगाएर बहस गरेको मुद्दा फैसला हुनको लागि अझ बाँकी छ। गएको साल मक्सिरमा हामीले बहस सकेका थियौँ, त्यो अब फैसला हुनै बाँकी छ। ठिक त्यस्तै गरी संवैधानिक इजलासमा थुप्रै मुद्दाहरू अहिले पनि विचाराधीन छन्। ती मुद्दाहरू वर्षौँदेखि पालो पर्खेर बसेका छन्, होइन? अब त्यही हिसाबबाट जाने हो भनेदेखि यसमा समय लाग्न सक्छ, होइन? संवैधानिक इजलासले यसलाई प्राथमिकतामा राखेर हेर्नुपर्छ भनेर छुट्टै दिनहरू निर्धारण गर्यो, विशेष दिनहरू निर्धारण गर्यो भने यसमा छिटो पनि हुनसक्छ। अब झन्डै 500 भन्दा बढी कानुन व्यवसायीहरूले बहस गर्ने भन्ने सुनिन्छ, गर्दाखेरि यो त 2-4 महिनै जान्छ कि क्या हो? यो स्वाभाविक छ। सबै वकिलहरू चाहिँ कम्पिटेन्ट हुनुहुन्छ, सबै वकिलले वकालनामा हाल्नु भएको छ। निवेदकबाट चाहिँ 500 जना छ भने चाहिँ विपक्षीबाट त्यतिकै सङ्ख्यामा हुनु पर्यो, होइन? त्यो भनिसकेपछि त अब सर्वोच्च अदालतले बहस गर्न आउने भनेर भने कानुन व्यवसायलाई चाहिँ तँ चाहिँ बहस नगर भनेर भन्न सक्दैन। सबै कानुन व्यवसाय कम्पिटेन्ट नै छन् यो विषयमा पक्षमा विपक्षमा बोल्नलाई। त्यसले गर्दाखेरि समय त माग गर्न सक्छ। भनेपछि अब प्रधानमन्त्रीलाई निर्वाचन गर्नका लागि अदालतको आदेश कुरिरहनु नपर्ने रहेछ, होइन त? सजिलै हुने रहेछ। यसलाई यसरी लिनुहोस्, यसलाई कसरी लिनुहोस् भन्दाखेरि नि अदालत एउटा प्रोसेसबाट हिँड्ने कुरा भयो, निर्वाचनको प्रक्रिया अर्को प्रोसेसबाट जाने कुरा हो। जबसम्म सर्वोच्च अदालतले निर्वाचन रोक्नु भनेर भन्दैन, जब अर्थात् यसको प्रक्रिया अगाडि नबढाउनु भनेर भन्दैन, होइन? तबसम्म यतापट्टिको प्रोसेस रोकिन्न। त्यसले गर्दाखेरि यदि त्यो रोक्नु भन्ने आदेश कुनै पनि तरिकाबाट भएन भनेदेखि त स्वाभाविक छ निर्वाचन प्रक्रिया अगाडि बढ्छ नि। अब यो अदालतमा यति धेरै यसको विरुद्धमा मुद्दा पर्ने कारण थियो कि थिएन? यो असंवैधानिक भएरै परेको हो कि तपाईँलाई के लाग्छ? संवैधानिकै हो प्रधानमन्त्रीले? म अब यसलाई चाहिँ यसरी लिन्छु, हाम्रोमा एउटा प्रतिस्पर्धा नै सुरु भएको छ। कुनै एउटा घटना हुन्छ, मान्छेले घटना घट्ला भनेर सोचे पनि हुँदैन, मान्छे मुद्दा दर्ता गर्न दौडेर जान्छन्। यो पहिला त्यो द्रव्य शाह चाहिँ लिगली कोर्टमा दौडिएर चाहिँ राजा भए भने जस्तै, अनि उहाँले चाहिँ त्यतिखेर प्रतिस्पर्धीले चाहिँ मैले 2 महिनादेखि चाहिँ तिग्रामा घिउ दलेर बसेको थिएँ दौडिनलाई भने जस्तै हाम्रा थुप्रै कानुन व्यवसायी मित्रहरूले चाहिँ अब संसद विघटन भयो भनेदेखि रिट दर्ता गर्नु पर्ला भनेर त्योभन्दा पहिले लेखेर राख्नुहुन्छ के अरे। बिहान अब दिउँसो 3 बजेतिर चाहिँ राष्ट्रपति कार्यालयबाट संसद विघटनको नोटिस जारी भएको छैन, रिट दर्ता भइसकेको थियो भनेपछि त्यो लिगली कोर्टमा दौडिन गएको कोही द्रव्य शाहको प्रतिस्पर्धीले तिग्रामा घिउ दसेँ भनेर भने जस्तै हो यो। त्यसै गरी घिउ दसेर बस्ने थुप्रै साथीहरू हुनुहुँदो रहेछ, उहाँहरूले गएर हतार पतार दर्ता गर्नुहुँदो रहेछ। यो वास्तवमा यो चाहिँ हाम्रो मिसयुज अफ पिआइएल हो। यो चाहिँ पब्लिक इन्ट्रेस्टले यो संविधानले अधिकार दिएको छ, फेरि म यसमालाई अधिकार दिएको छैन भनेर भन्ने होइन हो। यसको विरुद्ध कसैलाई चित्त बुझेन भने संवैधानिक इस्यु हो र यसमा मुद्दामा जान सकिन्छ, तर मुद्दामा तयारी त गर्नु पर्ला नि, केही संवैधानिक कुरो त लेख्नु पर्ला नि, के भइरहेको छ भन्ने कुरो हेर्नु त पर्ला नि। त्यो हेर्दै नहेरिकन मुद्दा दर्ता गर्न दौडिन मिल्छ? हाम्रोमा चाहिँ कहिले यो मिसयुज अफ राइट हो,
हामीसँग राइट छ, कानुन व्यवसायलाई त्यो अधिकार छ, अरू व्यक्तिलाई पनि त्यो अधिकार छ, तर यो मिसयुज चाहिँ हाम्रोमा अलिक बढी भएको छ। त्यही कारणले कानुन व्यवसायबाटै बढी मिसयुज त कानुन व्यवसायबाट भयो। तपाईँलाई म भन्छु 52 सालमा 51 सालमा गिरिजाप्रसाद कोइरालाले डिसोल्युसन गर्दाखेरि त्यतिखेर एउटा रिट परेको थियो, त्यतिखेर नि पिआइएलबाटै परेको हो। 52 सालमा त्यतिखेर रिट जाँदाखेरि 2टा रिट परेको थियो, 2टा या 3टा, म अलि मलाई कन्फ्युज भयो, 2टा या 3टा। एउटा रविराज भण्डारीको चाहिँ हो, त्यस पछाडि केही सांसदहरू पनि जानुभएको छ त्यसमा पनि होइन। त्यो थोरै हुँदाखेरि पनि जस्टिस नहुने भन्ने छैन नि, तर अब अहिले धेरैवटा रिट गइरहेको छ। यसको एउटाको दर्ता भयो भनिसकेपछि वास्तवमा अर्को जानुपर्ने अवस्था छैन। म अर्को पनि हाम्रोमा एउटा अहिले रिट निवेदन दर्ताको सन्दर्भमा चाहिँ यो विषय वास्तवमा सर्वोच्च अदालत आफैले उठाउनु पर्ने स्थिति चाहिँ छ। आज संवैधानिक इजलासमा गयो, एउटा रिट संवैधानिक इजलासमा गयो किनभने त्यहाँ 5000 तिर्नु पर्दो रहेछ, अरू रिट चाहिँ 500 मा दर्ता हुन्छन्, अनि 4500 जोगाउने नाममा पनि संवैधानिक इजलासमा जान्छ भनेर भन्ने कुरा जान्दै पनि अब पैसा जोगाउने नाममा रिट चाहिँ अर्कोतिर दर्ता भएको छ। त्यसले गर्दाखेरि हेर्नुहोस् यो चाहिँ हाम्रोमा अलिक व्यथिति चाहिँ सबैतिरको व्यथिति जस्तै गरी यहाँ पनि व्यथिति छ। अब तपाईँले सोध्नुभएको अर्को प्रश्नमा म आएँ, यो संवैधानिक या असंवैधानिक भनेर जुन प्रश्न सोध्नुभयो नि, बहसको सन्दर्भमा बहसमा पनि आउला, यसमा आर्गुमेन्ट पनि भइरहेको छ, यसको फाइनल जजमेन्ट त सुप्रिम कोर्टले दिन्छ नै। अब यो पहिलो कुरा हामीले के हेर्नु पर्यो, नेपालको कन्स्टिट्युसनले नेपालको अहिलेको शासन प्रणालीलाई के शासन प्रणाली भनेको छ? संसदीय शासन प्रणाली, उन्नत खालको संसदीय व्यवस्था कहाँ लेखा छ? त्यो त भाषण गरे हो। हाम्रो संविधानको धारा 74ले नेपालको शासकीय स्वरूप संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भनिसके पछाडि यसले संसदीय शासन प्रणालीलाई बोकेको छ। अब तपाईँ संसदीय प्रणाली चाहिँ संसदीय शासन प्रणाली लेख्ने संविधानमा लिएर गएर अनि त्यस पछाडि छलफलमा भयो होलान्, धेरै चिज भयो होलान्, जातीय राज्यका पनि छलफल भएको थियो नि त होइन, अनि राष्ट्रपतीय शासनको पनि त छलफल भएको थियो नि, थिएन र? थियो नि, तर राष्ट्रपतीय शासन पनि हामीले अस्वीकार गऱ्यौँ, जातीय राज्यको नि अस्वीकार गऱ्यौँ, गैर भौगोलिक चाहिँ राज्य पनि हुन्छ भने पनि हामीले छलफल गरेका थियौँ नि त्यतिखेर होइन र? अनि त्यस पछाडि जातै पिछेको एउटा राज्य त देख्यो, तँलाई राज्य, उसलाई देख्यो उसैलाई राज्य भन्ने पनि हामीले देखायो नि, तर ती सबै कुरो के भयो भने छलफल र समयक्रममा समाप्त भयो। ठिक त्यसै गरी अहिलेको संविधान निर्माण गर्दाखेरि पनि हामीले के गर्यौँ भन्दाखेरि संसद विघटन चाहिँ सकभर कम गर्ने भन्ने कुरो छलफल भए त्यतिखेर, तर लेख्दाखेरि चाहिँ के लेखियो भन्दाखेरि त्यो छलफल हुँदाखेरिका कुरा चाहिँ लेख्ने बेलामा छुट्याइए, लेखिएन। जब नलेखे पछाडि अब अहिलेको कानुनमा के स्पष्ट, अहिलेको संविधानमा के स्पष्ट अधिकार रह्यो प्राइम मिनिस्टरलाई भन्दाखेरि संविधानको धारा 85ले अगावै विघटन भएकोमा बाहेक चाहिँ यसको कार्यकाल 5 वर्ष हुन्छ भनिसकेपछि अगाडि विघटन हुन सक्छ भन्ने कुरो त क्लियर भयो होइन। अब दोस्रो प्रश्न गर्ने मान्छेहरूले के सोच्छन् भनेदेखि ल अगावै विघटन गर्ने त जम्मा एउटा धारा मात्रै छ नि त होइन, धारा 76 को 7 मात्रै। यदि त्यसो हुँदो हो त धारा 85 मा लगेर धारा 76 को 7 बमोजिम विघटन भएकोमा बाहेक भनेर लेखिन्थ्यो होला नि, किन लेखिएन? त्यो नलेख्नुको मिनिङ के हुन्छ भन्दाखेरि स्वाभाविक रूपमा धारा 85 आफैमा सेल्फ कन्टेन्ट अर्थात् आफैमा पूर्ण धारा हो, त्यसले संसद विघटनको अधिकार दिन्छ। अब प्रयोग कहाँबाट हुन्छ त भन्दाखेरि मैले अघि भने संसदीय शासन प्रणाली भएका मुलुकमा के हुन्छ, हामी संसदीय शासन प्रणाली भनिसकेपछि संसदीय शासन प्रणाली भएका मुलुकको कुरो हेर्न सकिन्छ। त्यही भएको हुनाले सम्माननीय राष्ट्रपतिबाट जुन विज्ञप्ति जारी भएको छ नि, त्यो विज्ञप्तिमा मन्त्री परिषदले त्यहाँ चाहिँ संसदीय शासन प्रणाली भएका मुलुकहरूमा गरिएका दृष्टान्त र हाम्रै आफ्नै संवैधानिक अभ्यास, संसदीय अभ्यास समेतलाई ध्यानमा राखेर भनेर भन्ने कुरो लेखिया छ होइन। त्यो कुरो राख्नुको पर्नेको कारण किन पर्यो त भन्दाखेरि संविधानको धारा 75ले हाम्रो मन्त्री परिषदलाई पूर्ण कार्यकारिणी अधिकार दिएछ होइन। यो पूर्ण कार्यकारिणी अधिकार प्रयोग गरेर उसले के गर्यो त भन्दाखेरि संसदको लाई विघटन गर्ने निर्णय गर्न पाउने अधिकार संविधानको धारा 85ले दियो, त्यसको प्रयोग मन्त्री परिषदको सिफारिसबाट राष्ट्रपतिबाट भयो।
त्यसले गर्दाखेरि यसमा असंवैधानिक भनेर भनिराख्नुपर्ने अवस्था छैन। त्यसले गर्दाखेरि यो जुन अहिले आइरहेको छ हामी पर्सेप्सनको आधारमा छलफल गर्दैछौँ कि त्यतिखेर यस्तो छलफल भएको थियो भन्ने आधारमा संविधानमा त्यो लेखिएन त लेखिएन। विघटन गर्ने कुरा त 3वटा कुरालाई महत्त्वका साथ लेखेको छ नि त संविधानमा होइन। एउटा त मैले एब्सोल्युट मेजोरिटी ल्याउनु भयो त्यो पार्टीले बनाउने भयो भएन, अथवा निर्वाचन पछि सरकार बनेन भनौँ न, त्यसपछि अब 2 बढी पार्टीको होला, त्यसपछि ठुलो दलले सरकार बनाउने होला, ती सबै प्रक्रियामा पनि सरकार बन्न सकेन भने नै विघटन गर्ने कुरा लेखिया छ होइन र स्पष्टै। त्यसो हो यो त अहिलेको स्थिति त होइन नि अहिले। त्यसो एकछिनको लागि त्यसो हो भनेदेखि त झन् यो चाहिँ अहिलेको विघटन जस्टिफाइड भएछ। जस्तै त्यो संविधानको त्यो धारा तपाईँले भन्नुहुन्छ त्यो निर्वाचन भए पछाडिको पहिलो पटक सरकार गठनको प्रयोजनको लागि हो। संविधानको धारा 76 मा के भन्छ, पहिला सबभन्दा बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्ने पहिलो अवस्था। दोस्रो अवस्था यदि त्यो छैन भनेदेखि 2 वा 2 भन्दा बढी दलहरू मिलेर अनि सरकार गठन गर्ने दोस्रो अवस्था। अब अहिले त लार्जेस्ट पार्टी नेकपा थियो होइन, 2 वा 2 भन्दा बढी दल मिलेर बनेको सरकार त होइन यो, 2 वा 2 भन्दा बढी दलको अवस्था होइन। लार्जेस्ट पार्टीको कमान्ड गरेको चाहिँ संसदीय दलको नेता केपी शर्मा ओलीको नेतृत्वमा भएको सरकार हो त्यो होइन। अब त्यस पछाडि दोस्रो चाहिँ भनेको 2 वा 2 भन्दा बढी दलको अवस्था पनि छैन। अब तेस्रो अवस्था भनेको सिंगल लार्जेस्ट पार्टी जसको बहुमत छैन तर संसदमा सबभन्दा ठुलो दल छ त्यसलाई दिने भनेर भन्ने। जब मेजोरिटी प्राप्त दलको संसदीय दलको नेता प्राइम मिनिस्टर हुँदा तेस्रो अवस्था नै आउँदैन। र चौथो भनेको त्यो कुनै पनि भएन भने राष्ट्रपतिलाई एउटा प्रिरोगेटिभ दिएको छ कि संसदमा भएका मध्ये कोही पनि एकजना मान्छे 275 मध्ये एकजना छानेर त्यसलाई प्रधानमन्त्री बनाइदिने र त्यसले चाहिँ 30 दिनभित्र विश्वास मत लिएर संसद भङ्ग हुन्छ भनेर भन्ने। अब तपाईलाई अधिकार कहाँ गयो? सबभन्दा पहिला सरकार निर्वाचन भइसके पछाडिको पहिलो क्रमको लागि मात्रै यो व्यवस्था राखिएको हो कि हैन? त्यही भएको हुनाले धारा 85 मा 76 को 7 बमोजिम विघटन भएकोमा बाहेक नलेखिएको कारण के हो? कहिलेकाहीँ हुन्छ लार्जेस्ट पार्टी जो मेजोरिटीमा छ उसले चाहिँ म जनतामा फेस गर्न जान्छु भनेर भन्ने चाहन्छ भने चाह्यो, त्यही हो अहिलेको कन्डिसन, त्यही हो। अहिले लार्जेस्ट पार्टीको हिसाबबाट हैन, लार्जेस्ट पार्टीको संसदीय दलको नेताको हिसाबबाट केपी शर्मा ओलीले म जनतामा फेस गर्न जान्छु, मैले मेरा सांसदहरूलाई तह लगाउन सकिनँ, एउटा मैले शब्द प्रयोग गर्छु किनभने हामी व्हिप भन्ने शब्द प्रयोग गर्छौँ हैन, नेपालीमा ट्रान्सलेट गर्दाखेरि चाहिँ हामीले सचेतक भनेर भन्यौँ हैन, सचेत गराउने मात्रै, तर एक्ज्याक्ट व्हिप भन्नुको मतलब भनेको कोर्रा हो, त्यो घोडालाई कोर्रा हाल्छन् नि, ठिक त्यही हो। सांसदहरू छाडा भयो भने कोर्रा लगाउनुपर्छ भन्ने सिद्धान्त अन्तर्गत व्हिप भन्ने शब्द प्रयोग भयो बेलायतमा, स्पष्ट बुझ्नु पर्यो नि। हाम्रोमा सांसदहरू छाडा भएको हो कि होइन? हाम्रोमा केपी शर्मा ओलीको सरकार बनेको भोलिपल्टबाट उहाँकै पार्टीका सांसदहरूले संसदमा विरोध सुरु गरेका हुन्। त्यसले गर्दाखेरि त्यहाँ कहीँ पनि कोर्रा हान्ने काम भएन र तह लगाउन सकेन। जब सांसदहरूलाई तह लगाउन सक्दैन प्रधानमन्त्रीले, त्यस्तो अवस्थामा त्यो चाहिँ अधिकार प्रधानमन्त्रीसँग एउटा विशेष अधिकार हुन्छ संसदीय शासन प्रणाली भएको मुलुकमा कि म जनताका फेस गर्न जान्छु कि चाहिँ मलाई चाहिँ जनताले दण्डित गरून् यदि म गल्ती छु भने, होइन भनेदेखि त्यो छाडा भएर हिँड्नेहरूलाई दण्डित गर भनेर भन्ने यसको सिद्धान्त हो। भनेपछि उहाँले यो अहिलेको यो चाहिँ संसद विघटन छ नि, संसद विघटन संसदीय प्रणाली भएका मुलुकहरूमा सांसदहरूलाई छाडा हुनबाट रोक्नको लागि ल्याइएको हुन्छ। व्हिप एउटा हुन्छ, अर्को व्हिप जारी गर्दाखेरि पनि मानेनन् भनेदेखि दोस्रो त्यो प्रयोग हुन्छ। त्यसले गर्दाखेरि अहिलेको लोकतान्त्रिक शासन प्रणाली भन्ने अनि जनतामा जान्छु भनेर प्रधानमन्त्रीले भन्दाखेरि चाहिँ खुट्टा कमाएर चाहिँ भाग्न मिल्छ? त्यसको विधि प्रक्रिया हुँदैन त? अब तपाईँको चाहिँ घरभित्र उहाँले पार्टी मिलाउन सक्नु भएन, उहाँका सांसदले उहाँलाई टेरेनन् भने त उहाँले आफ्नो कमजोरी पो खोज्ने अनि संविधान विरोधी काम गर्ने, लोकतन्त्रलाई नै अप्ठ्यारो पार्ने यत्रो बहुमतको सरकार उहाँले हट्नु भने त त्यही पार्टीबाट अर्को बन्न सक्ने अवस्था त छ। तपाईँलाई म यो संसदीय शासन प्रणालीको देश भनेको बेलायत
हो जननी त्यो ब्रेक्जिट को विषयमा जब विवाद उत्पन्न भयो युरोपियन युनियनबाट बेलायत अलग हुने कि नहुने भनेर भन्ने विषयमा जब चाहिँ एग्रिमेन्टमा राख्ने कन्टेन्टको विषयमा जब चाहिँ विवाद भयो विवाद भइसके पछाडि उहाँले आफ्नो सांसदहरूलाई कन्भिन्स गर्न सक्नु भएन नसके पछाडि के गर्नुभयो संसद विघटन गर्नुभयो गरेको होइन यो 1.5 वर्ष अगाडिको कुरा त्यस पछाडि पछाडिल्लो कालमा जब थेरेसा मेले राजीनामा दिइसके पछाडि बोरिस जोन्सन चाहिँ प्राइम मिनिस्टर भएर आउनुभयो हैन त उहाँ चाहिँ डिसेन्डेन्ट फ्याक्सनको हुनुहुन्थ्यो उहाँ चाहिँ जब चाहिँ प्राइम मिनिस्टर भएर आउनुभयो उहाँले पनि आफ्नो सांसदलाई कन्भिन्स गर्न सक्नु भएन त लगाउन सक्नु भएन सोझो अर्थमा भन्ने हो भने त लगाउन नसकेपछि उहाँले के गर्नुभयो संसद भङ्ग गरेर फेरि फ्रेस इलेक्सनमा जानुभयो होइन र त्यसले गर्दा हामीले के बुझ्नुपर्छ भन्दाखेरि आफ्नो सांसदलाई त लगाउन जब सक्दैन त्यतिखेर प्राइम मिनिस्टर जाने भनेको जनतामै हो यसमा कुनै कन्फ्युजन पाल्नु पर्दैन अनि जनतामा जाने कुरोमा चाहिँ अनिखेरि यो रोइलो गर्नुपर्ने कारण के यदि प्राइम मिनिस्टर अलोकप्रिय हो भने प्राइम मिनिस्टर अलोकप्रिय र अरू नेताहरू लोकप्रिय हो भने यो त प्रधानमन्त्रीले त चुनौती दिनुभयो प्रधानमन्त्रीले होला मिडियाहरूमा पुरै अलोकप्रियताको चाहिँ कुरा मात्रै गीत गाइराखेको छ प्राइम मिनिस्टरको सन्दर्भमा एकछिनको लागि प्रधानमन्त्री चाहिँ टोटल अलोकप्रिय र अरू नेता लोकप्रिय हो भने त उहाँले त चुनाव फेस गर्छु भनेर भन्नु पर्थ्यो नि त व्यक्ति केपी ओलीको कुरा भएन नि त अब उहाँ लोकप्रिय अलोकप्रिय निर्वाचन भन्ने कुरा उहाँको व्यक्ति प्राइम मिनिस्टर होइन तपाईले सनक शब्द प्रयोग नगर्नुहोस् यो कन्स्टिट्युसनल राइट हो त्यसले गर्दा सनक शब्दको प्रयोग चाहिँ उपयुक्त शब्द होइन स्वेच्छाचारी पनि उपयुक्त शब्द होइन प्राइम मिनिस्टरलाई म जनतामा जान्छु भन्ने अधिकार रहन्छ त्यही भए हुनाले तपाईँ लेख्नुहुन्छ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली भएको मुलुक हुनेछ भनेर लेख्ने अनि संसदीय शासन प्रणालीको मलाई यो मन पर्यो यस कारणले म मान्छु मलाई यो मन परेन त्यो मान्दैन भन्न पाइन्छ पाइँदैन एउटा त्यो दोस्रो कुरो तपाईँले मुद्दासँग सम्बन्धित अर्को एउटा प्रसङ्ग सोध्नु भएको छ म त्यसमा आउँछु मुद्दाको सन्दर्भमा जाँदाखेरि चाहिँ मेरो चाहिँ भनाइ के छ भन्दाखेरि हाम्रो सर्वोच्च अदालतले थुप्रैवटा मुद्दामा चाहिँ राजनीति गरेको छ इतिहासमा त्यो देखिन्छ 51 सालमा सर्वोच्च अदालतले हाम्रो कानुनी संवैधानिक व्यवस्था अन्तर्गत फैसला गर्यो 52 साल सुरु भए पछाडि तत्कालीन सम्मान्य प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायको नेतृत्वको टिमले पोलिटिक्स सुरु गर्यो सायद कम्युनिस्ट मन परेन होला उहाँहरूलाई हटाउनुपर्छ भन्ने लाग्यो या के गर्नुभयो उहाँहरूले संविधानै संशोधन भन्दा पनि तपाईहरुको पक्षमा होइन फैसला आएन होइन त्यो भन्न मिल्दैन किन मिल्दैन भने त्यतिखेर चाहिँ प्रधानमन्त्रीलाई फुल प्रिरोगेटिभ दिएको थियो जुनसुकै अवस्थाको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने जसरी मैले अघि भने बेलायतमा जसरी लेखेको थियो त्यही बेलायतमा प्र्याक्टिसमा जुन थियो बेलायतको प्र्याक्टिसलाई नै हाम्रोमा राखिएको थियो तर हाम्रो सर्वोच्च अदालतले राजनीतिमा प्रवेश गर्यो र त्यहाँबाट परिणाम के निस्क्यो 52 सालको बाई प्रोडक्ट इन्सर्जेन्सी सुरु भयो हो अनि त्यस पछाडि सुरासुन्दरी काण्डहरू जन्मिन थाले संसदको किनबेच सुरु भयो यदि तपाईले प्रधानमन्त्रीलाई त्यो अधिकार दिनु भएन भनेदेखि सांसदको किनबेच सुरु हुन्छ तपाईले सांसदहरू खरिद बिक्रीका माल हुन्छन् हामीले हेरे हैन 54 55 56 57 के अब हामी सांसदहरू खरिद बिक्रीको माल बनाउने हो अब फेरि कुरो त यो हो नि सांसदहरूलाई खरिद बिक्रीको माल नबनाउने यदि उहाँहरू इज्जतदार माननीय भएर बस्ने हो भनेदेखि प्रधानमन्त्रीलाई यो अधिकार छ र यो अधिकार के हिसाबबाट व्याख्यामा जानुपर्ने अवस्था छ र अदालतले यस्तो राजनीति विषयमा प्रवेश गर्न छोड्नु पर्दछ पहिला 52 सालबाट राजनीतिमा अदालत प्रवेश गर्यो र यसको उत्कर्ष स्वरूप भनेको चाहिँ सम्माननीय प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्रीको जिम्मेवारी दिएपछि यसको उत्कर्ष रूप भयो अब हामी नयाँ संविधान आइसकेका छ त्यसपछि नयाँ संविधान बनिसकेका छ भनिसके पछाडि अहिलेको संविधानबाटको व्याख्याको क्रमबाट सुप्रिम कोर्टले राजनीतिक मामिलाबाट आफ्नो हात झिक्नुपर्छ राजनीति गर्ने जिम्मा अब हाम्रोमा हुन्छ के हेर्नुस् पत्रकारहरू न्यायाधीश हुन् अहिले फैसला गर्छन् पत्रकार साथीहरूले मिडियाबाट भयंकर फैसला गर्नुहुन्छ उहाँले पत्रकारिता सूचना हुँदैन त्यहाँ फैसला मात्रै हुन्छ सुन्दाखेरि अब अदालत राजनीति गर्ने अब त्यसैले डाक्टरले इन्जिनियरको काम गर्ने इन्जिनियर डाक्टरको काम गर्न थालेपछि बिग्रिन्छ त्यसले गर्दाखेरि अदालतले राजनीतिलाई छोडेर संवैधानिक र कानुनी व्याख्याको कुरोमा प्रवेश गर्ने पत्रकारले सूचना सम्प्रेषण गर्ने र फैसला नगर्ने त्यो गर्यो र त्यही तरिकाले सबैले आफ्नो थान्कामा बस्यो भनेदेखि देश बन्छ
नत्र भनेदेखि यो समस्या चाहिँ अनन्तकालसम्म रहन्छ। अब 5 वर्ष शासन गर्न जनताले म्यान्डेट दिएकोले पनि 5 वर्ष शासन गर्नु पर्यो होला नि त। तपाईँले पत्रकार वकिललाई गाली गरेर चाहिँ तपाईँको चाहिँ यदि बिचैमा भङ्ग गर्नु अनि आउनु त भनेको थिएन होला नि त जनताले पनि। यदि त्यस्तो जनताले भनेको थिएन र जनतालाई त्यो कुरो मन परेन भने जनताले नै दण्डित गर्छन् नि। उहाँले त वैशाखमा म जनता तपाईँबाट म पुनरावृत्ति गर्न आएको छु हो, म तपाईँहरूको सामुन्ने छु, तपाईँहरूलाई मैले गरेका कदम मन परेन भनेदेखि मलाई हराइदिनुहोस् भनेर उहाँ त जानुभएको छ त इलेक्सनमा। अनि दण्ड कसले दिनुपर्ने? दण्डित गर्नुपर्ने त्यो अधिकार त जनता हो नि। अनि जनता कहाँ जान चाहिँ डराउने त्यो गर्न मिल्छ? त्यही भएको हुनाले सुन्नुहोस्, अब बेलायतमा अस्ति थेरेसा मेले भङ्ग गर्दाखेरि पनि कहीँ अदालतमा मुद्दा जाँदैन, बोरिस जोन्सनले फेरि भङ्ग गर्नुभयो जाँदैन, आज नै बेन्जामिन नेतान्याहुले चाहिँ इजरायलमा चाहिँ संसद भङ्ग गर्नुभएको छ। यो 2 वर्षको बिचमा चौथो संसद भङ्ग हो, यो चौथो पटक होइन, त्यहाँ पनि मुद्दा जाँदैन। अनि हाम्रोमा चाहिँ जति पनि अदालतमा मुद्दा जाने नै हुन्छ। यदि एकचोटि सर्वोच्च अदालतले 8/7 आत्मसंयमता भन्छ यस्तोमा होइन, 8/7 आत्मसंयमता अपनाएर राजनीतिक कोर्स राजनीतिक दललाई छोड्नुपर्छ र संवैधानिक विषयमा मात्रै अदालत प्रवेश गर्नुपर्छ। यो इलेक्सनमा जाने नजाने भन्ने कुरो प्योरली पोलिटिकल कुरा हो। जो प्योरली पोलिटिकल कुरामा पोलिटिकल पार्टीलाई छोडिदिने हो भनेदेखि अर्कोचोटिदेखि यस्ता रिट पर्ने ओर्ने अवस्था नै अन्त्य हुँदै जान्छ। यसको मतलब तपाईँले सर्वोच्च अदालतलाई यो भनिरहनु भएको छ कि प्रधानमन्त्रीले जुन प्रतिनिधि सभा विघटन गर्नुभएको छ त्यसलाई सदर गरिदेऊ? मैले त्यो भनेको छैन, अलिक घुमाएर त्यस्तै होइन। मैले भन्नु छोडिदिए होइन। हामीले के भनिरहेको, मैले के भनिरहेको छु अहिले भन्दाखेरि मैले 52 सालको कुरोसँग जोडेँ। 52 सालको कुरोमा के गरेको? त्यतिखेर त पोलिटिक्स नै गरेको। त्यस पछाडि के खिलराज रेग्मी श्रीमानलाई चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशलाई प्रधानमन्त्रीको कार्यभार दिने भन्ने चाहिँ यो राजनीति थिएन भने के थियो त? यदि उहाँले पहिलादेखि नै त्यो राजनीतिक कोर्समा यदि जोडिनु भएको थिएन भने अल अफ सडन सबैले पत्याउँदै लिएर गएर चाहिँ प्रधानमन्त्री बनाउने भनेर भन्ने त कोर्समा त कहिले पनि आउँदैन थियो त। त्यसले गर्दाखेरि यसले के देखाइरहेको छ भने पहिलादेखि नै हाम्रो त्यो बिगारेको खिलराज रेग्मीले कि राजनीतिक दलहरूले त्यतिखेर बिग्रेको सुरुवात 52 सालबाट। म चाहिँ फेरि खिलराज रेग्मी त अप्टिमम लेभलमा पुगेको कुरो मात्रै गरिरहेको छु, म उहाँलाई मात्र दोष दिन्न। यसको सुरुवात बिगारेको भनेको विश्वनाथ उपाध्यायजीको नेतृत्वमा जुन चाहिँ पहिला कम्पोजिसन भयो नि, हाम्रो सर्वोच्च अदालतको लार्जर फुल बेन्च गठन भयो नि, हो त्यहीँबाट बिग्रेको हो। त्यसैले राजनीतिमा प्रवेश गरे हो। त्यसले गर्दाखेरि अब कोर्स करेक्सन गर्नुपर्छ। यो केसमा मात्रै होइन, एकछिनको लागि मान्नुहोस् न, अहिले पो चाहिँ उसको केपी शर्मा ओलीले चाहिँ विघटनको सिफारिस गर्नुभयो। म तत्कालीन एमाले को सन्दर्भबाट भन्ने हो भने 51 सालको विघटनको तत्कालीन एमाले विरोध गर्यो, मुद्दामा गएन। 52 सालमा आफैले विघटन गर्यो र त्यस पछाडि प्रत्येक चोटिको विघटनलाई हेर्नुहुन्छ भने त्यतिखेरको नेतृत्व कसको थियो? त्यतिखेर नेकपाको नेता माधव कुमार नेपालको नेतृत्वमा प्रत्येक चोटिको तत्कालीन एमालेको केन्द्रीय कमिटीका बैठकहरूले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीको प्रिरोगेटिभ हो र यो प्रिरोगेटिभलाई प्रयोग गर्नुपर्छ र यसमा अगरमगर गर्नु हुँदैन, कोर्टले यसबाट इन्डिफरेन्ट हुनुपर्छ भनेर भन्ने कुरो पटक पटक निर्णय गरेको छ। त्यो 47 सालको संविधानलाई हेरेर होला नि त, अहिलेको हो र हो। 47 सालको संविधान र अहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार, त्यसमाथि एब्सोल्युट मेजोरिटी भएको दलको संसदीय दलको नेताको नेतृत्वमा रहेको। अब तपाईँले पूर्व नजिरलाई हेर्ने हो भनेदेखि चाहिँ के देखिन्छ भन्दाखेरि नि, अहिलेको सिचुएसन र गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जतिखेर डिसोल्युसन भयो नि त्यसको सिचुएसन एउटै हो। त्यतिखेर सर्वोच्च अदालतले व्याख्या गर्दाखेरि चाहिँ यो मेजोरिटी प्राप्त संसदीय दलको नेताको नेतृत्वमा भएको मन्त्री परिषदको सिफारिसमा राजाबाट भएको कारणले गर्दाखेरि होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो डिसोल्युसन चाहिँ कन्टिन्यू गर्ने भनेर सर्वोच्चले बोल्यो। दोस्रो मनमोहन अधिकारीको सिफारिसमा हुँदाखेरि चाहिँ के भयो त होइन, त्यतिखेर सामान्य प्रधानमन्त्रीको नेतृत्वमा चाहिँ जतिखेर फेरि डिसोल्युसन भयो त्यतिखेर चाहिँ सर्वोच्च अदालतले व्याख्या गरेर दुईवटा कुरो नयाँ थप गर्यो। एउटा वैकल्पिक सरकारको अवस्था रहउन्जेलसम्म, वैकल्पिक सरकारको अवस्था रहउन्जेलसम्म चाहिँ डिसोल्युसनमा जानु हुँदैन, एउटा कुरो त्यो बोल्यो। दोस्रो कुरो अविश्वासको प्रस्ताव दर्ता भइसकेको सन्दर्भमा चाहिँ त्यसलाई छल्नको लागि जानु हुँदैन,
भनेको कुरा यही दुईटा हो नि त्यतिखेर। अब अहिलेको सरकार के हो? सिंगल लार्जेस्ट मात्रै हो कि एब्सोल्युट मेजोरिटी हो? एब्सोल्युट मेजोरिटी हो। यो संसद विघटनको सिफारिस हुँदाखेरिका मितिसम्म संसदीय दल विभाजित थियो? थिएन। दल विभाजित थियो। अविश्वासको प्रस्ताव त दर्ता भइसकेर छ। अविश्वासको प्रस्ताव जालसाजी गरिएको। किनभने अनि अविश्वास प्रस्ताव दर्ता गर्न पाइँदैन त प्रधानमन्त्री विरुद्ध? पाइन्छ। सुन्नुहोस्, अब हामीले संसदको महासचिवहरूबाट मिडियामै आएको सुन्दाखेरि 3 बजे दर्ता भएको, सभामुखले दर्ता चलाउने भनेर 10:30 बजे लेख्नुहुन्छ भनेदेखि यसलाई के भन्छन्? हामी कानुनको विद्यार्थीले के भन्नुपर्छ? अब तपाईँहरू नै भन्नुहोस् यसमा, होइन? मैले त्योभन्दा बाहेक केही भन्दिनँ। त्यसले गर्दाखेरि यदि अविश्वासको प्रस्तावको त्यहाँ राख्नु त्यसमा आइहाल्नु यो अविश्वासको प्रस्तावको चाहिँ के हुन्छ? यसको हैसियत अब के हुन्छ? मान्यता के हुँदैन? संसद भङ्ग भइसकेपछिको अविश्वासको प्रस्तावको के अर्थ? संसद भङ्ग हुनुभन्दा अगाडि अर्को कुरो, अविश्वासको प्रस्तावको कुरो गर्दाखेरि पनि संसदीय दलको नेता को? अब दलको नेता नै प्रधानमन्त्री हो नि त। हो, दलको नेता प्रधानमन्त्री। उहाँलाई सोधेर त कहाँ ल्याउँछन् त नि अविश्वासको? अनि दलभित्र दलको नेता उहाँले संसदीय दलमा अविश्वास प्रस्ताव राखे हो? होइन, सचिवालयमा राख्नुभएको हो। यही हो छाडा भनेको। मैले अघि शब्द प्रयोग गरेको छाडा भनेको यही हो। त्यही भएको हुनाले बेलायती सिस्टममा यस्ता छाडा सांसदहरूलाई तह लगाउने एउटै मात्र तरिका के हो भने संसदको विघटन हो। यही कुरोले पुष्टि गर्छ नि सर। मैले भने यो त तपाईँ यस्तो भन्दै हुनुहुन्छ कि अब निर्वाचन भयो मानुने भनेदेखि चाहिँ अहिलेका प्रधानमन्त्री र त्यो उहाँका मान्छे मात्रै जितेर आउँछन्, यी बाँकी सांसद पनि त जित्ला नि त फेरि, अनि फेरि उस्तै हुन्छ त। जित्न सक्छ जोसुकै जनताले जसलाई पत्याउँछ उहाँले जित्नुहुन्छ। जनताले जसलाई पत्याउँछ तपाईँले छाडा भनिएकै मान्छे आउलान् अनि फेरि चुनावमा जानुपर्ने स्थिति पो भयो त। होइन, त्यस पछाडिको सिचुएसन फरक हुन्छ। त्यस पछाडि के हुन्छ भने हामीले त्यहाँ गडबड गऱ्यौँ भने मेरो संसद चाहिँ कुनै पनि बेला भत्किन सक्छ भन्ने कुरा सुरु हुन्छ। अब तपाईँ संसद रेस्टोर गर्नुभयो भने के हुन्छ भनेदेखि नि कुनै पनि दलको नियन्त्रणमा सांसद बस्नु पर्दैन। दलको नियन्त्रणभन्दा बाहिर सांसद जाने स्थिति सिर्जना हुन्छ। त्यसले गर्दाखेरि दलीय व्यवस्थामा सांसदहरूलाई दलको नियन्त्रणमा राख्नको लागि चाहिँ संसद भङ्ग गर्ने अस्त्र प्रधानमन्त्रीमा रहन्छ। त्यही भएको हुनाले संविधानको धारा 85मा अगावै विघटन भएकोमा बाहेक 5 वर्ष हुन्छ भनेर लेखिएको हो। अब तपाईँले यो भनिरहँदाखेरि एकदमै दिग्गज भनिएका कानुनविद संविधानविदहरूले त अहिलेको संविधानले कुनै पनि हालतमा प्रधानमन्त्रीलाई चाहिँ संसद विघटन गर्न दिने अधिकार राख्दैन भनेर भनेको त सुन्नुभयो होला नि, कि नबुझेरै भने हो नि त तिनीहरूले? यो वकिलहरूको भोटिङ गर्ने हो र यो अलमत र बहुमतको वकिलको मात्रै गर्ने हो नि एउटा कुरा हुन्छ। होइन भन्न त भनिरहेको मैले अब अरू कानुन व्यवसाय मित्रहरूले के भन्नु मैले त्यहाँतिर त्यसरी जवाफ दिन जान्न। त्यो जवाफै दिनु परेछ भने मुद्दाकै रोहमा दिउँला, होइन? त्यहाँतिर इजलासमै भनौँला, त्योतिर त्यो कति ठिक यतातिर त्यसमा अब ठिक छ। अब राष्ट्रपतिको भूमिकाको विषयमा मलाई आश्चर्य लाग्छ। राष्ट्रपतिको भटाभट साइन गरेको आश्चर्य लाग्यो तपाईँलाई? होइन, के त मलाई हाम्रा मिडियाहरूको यो चाहिँ अहिले न्युज सम्प्रेषणको एउटा गजब ट्रेन्ड छ क्या। राष्ट्रपतिले कसैलाई भेट्यो भने चाहिँ भेट्न पाइँदैन, खबरदार राष्ट्रपति सक्रिय भइन् भन्ने। अनि प्रधानमन्त्रीले कुनै चिज लिएर गइसकेपछि चाहिँ अनि मलाई भेटेन किन भनेर न्यु खोज्ने र अनि फलानलाई भेटिनस् किन भनेर भन्ने। अब हेर्नुहोस्, हाम्रो संविधानले राष्ट्रपतिलाई के अधिकार दिएछ? हाम्रो संविधानले राष्ट्रपतिलाई एकताको प्रवर्धन गर्ने अधिकार दियो। राष्ट्रिय एकताको प्रवर्धन रबर स्टाम्प त होइन होला नि? रबर स्टाम्प हो त राष्ट्रपति? म पढ्नुहोस् न, रबर स्टाम्प हो कि होइन कि हो भनेर होइन। राष्ट्रपतिलाई राष्ट्रिय एकताको प्रतीक मान्यो हो, राष्ट्रिय एकताको लागि गर्नुपर्छ भनेर। तर अर्को कुरो संविधानमा के लेखियो भने राष्ट्रपतिले गर्ने सम्पूर्ण काम कारबाहीहरू होइन संविधान र कानुनमा अन्य निकाय वा अधिकारीको सिफारिसमा हुने भनेर लेखिएकोमा सोही बमोजिम। यदि त्यस्तो छैन भनेदेखि चाहिँ मन्त्री परिषदको सल्लाह र सिफारिस बमोजिम गर्नुपर्ने छ। अब मन्त्री परिषदले कुनै चिज लिएर गयो भने राष्ट्रपतिबाट रिजेक्ट हुन सक्छ। संविधानमा हामीले बाटो दिएनौँ। एउटा ठाउँ छ विधेयक लिएर गएको रहेछ, यदि संसदको दुवै हाउसबाट कुनै विधेयक पेश भयो, त्यो विधेयक पेश भइसके पछाडि चाहिँ त्यसमा चाहिँ कुनै चिज मिलेन भन्ने कुरो राष्ट्रपतिलाई लाग्यो भने एकचोटि पुनः विचार गर भनेर फर्काउने अधिकार छ। त्योभन्दा मन्त्री परिषदको निर्णय चाहिँ
एकचोटि यसो फर्काउन मिल्ने अवस्था हुँदैन, एकचोटि पुनर्विचार गर भन्ने अवस्था हुँदैन। अहिलेको संविधानमा त छैन त्यो संविधानमा त छैन। त्यसो हो भने यसअघि शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि तपाईँले सम्झिसक्नु होला मैले सोधेको प्रश्न। हजुर, उहाँले सिफारिस गरेका मानिसहरू सांसद बनाउनु भएन नि त, उहाँले त रोकेर राख्नुभयो, त्यसपछि अहिलेको प्रधानमन्त्री आएपछि बनाउनु भयो। त्यो चाहिँ किन नि फेरि के 3 जना सांसद गर्नुभएको? 3 जना सांसद हो। अब त्यसैमा आलोचना सुरु भयो। त्यसमा आलोचना भयो किन रोकियो भनेर भन्ने कुरो भयो। प्रधानमन्त्रीबाट लिएर जानासाथ त्यो गर्नुपर्छ भनेर भन्ने त्यतिखेर जो साथीहरूले बोल्दै हुनुहुन्छ नि, उहाँहरूले त्यो कुरा त्यही बेला बोल्नुहुन्थ्यो। त्यतिखेर उहाँले ल आफ्नो गल्ती भएछ भने ठान्नु होला, कोर्स करेक्सन गर्नुभयो। सिम्पल छ त कुरो। पहिला ती साथीहरू जो साथीहरूले अहिले तपाईँहरूले जसको प्रसङ्ग जोड्दै हुनुहुन्छ नि, उहाँहरू यही टेलिभिजनको स्टेसनमा के बोल्नुहुन्थ्यो त्यतिखेर भन्दाखेरि यो त लानासाथ उहाँहरूले एक्सेप्ट गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन त। हो, त्यसले गर्दाखेरि यो अहिलेको चाहिँ नयाँ जब क्याबिनेट बनिसके पछाडि, त्यसभन्दा पछाडि क्याबिनेट बनिसके पछाडि राष्ट्रपति समक्ष गएका कुनै पनि डकुमेन्टहरू, कुनै पनि चिजहरू तुरुन्तै एक्सेप्ट भएर आएको छ। यो भन्दा अरु त्यसको पनि सन्दर्भ, समय, विषयवस्तु भन्ने यसो अध्ययन गर्ने हुँदैन त राष्ट्रपतिबाट? आफैले अध्यादेश साइन गर्नुभयो, त्यो फेरि फिर्ता गर्नुभयो, फेरि ल्याउनुभयो, फेरि फिर्ता गर्नुभयो। कसको रिकमेन्डेसनमा? क्याबिनेटको रिकमेन्डेसनमा होइन। हो, गाली गर्ने जति क्याबिनेट हो। तपाईँले हामीले यदि गल्ती हो भनेदेखि यो गल्ती करेक्सन गर्ने ठाउँ भनेको क्याबिनेट हो, मन्त्री परिषद हो, प्रधानमन्त्री हो। त्यसले गर्दाखेरि राष्ट्रपति यसमा जोडिनु पर्ने अवस्था छैन। राष्ट्रपतिलाई त्यो अधिकार दिएको छैन। एउटा कुरो चाहिँ थप्छु म, संसद डिसोल्युसन लगायतका विषयहरूमा पहिला राजाले चाहिँ कन्सल्टेसन गर्थे, अहिले किन गरिएन भने एउटा प्रश्न जबरजस्त रूपमा आउने गरेको छ। तर त्यसको सन्दर्भमा पहिला संविधानमा चाहिँ के राखिएको थियो सर्वोच्च अदालतलाई भन्दाखेरि नि एउटा एडभाइजरी जुरिडिक्सन दिएको थियो कि, अर्थात् मन्त्री परिषदले कुनै चिज पठायो भनेदेखि त्यो गर्ने कि नगर्ने भन्ने विषयमा कुनै कन्फ्युजन भयो राजालाई भनेदेखि नि त्यतिखेर सर्वोच्च अदालतमा सोध्न पठाउने व्यवस्था थियो। त्यो व्यवस्था भएको हुनाले कन्सल्टेसनको मतलब थियो। कन्सल्टेसन गरेर अनि पठाउने कि नपठाउने होइन, सर्वोच्च अदालतलाई सोध्ने कि नसोध्ने भन्ने कुरोसम्म हुन्थ्यो। र यदि रिजेक्ट गर्नु पर्यो भनेदेखि सर्वोच्च अदालतलाई पठाएर सर्वोच्चले भने बमोजिम गर्ने। ठिकै, अब त्यो अवस्था राष्ट्रपति भनेको चाहिँ संविधानको संरक्षक मानेको छ होइन? हजुर, मानेको छ। हाम्रो देशको चाहिँ 1 नम्बर नागरिक उहाँ। हजुर, 1 नम्बर व्यक्ति, पहिलो व्यक्ति। यदि सरकारले पनि त सधैँ राम्रो गर्छ भन्ने त छैन। हजुर, कहिलेकाहीँ असंवैधानिक काम गर्ला, कहिलेकाहीँ जनविरोधी काम गर्ला, राष्ट्रपतिकोमा त्यो साइन गर्न अनुमोदनका लागि लैजाला। त्यसलाई यसो सन्देश दिनका लागि यो कुरा चाहिँ सरकारले ठिक गरेका छैन है भनेर सन्देश त दिन सक्छ नि। राष्ट्रपतिले ठिक छ अनुमोदन त गर्नै पर्ला, तर राष्ट्रपति यसमा असन्तुष्ट चाहिँ हुनुहुन्छ है, यो जनविरोधी काम छ भनेर सन्देश दिएको त अघि तपाईँले ब्रेक्जिटको कुरा गर्नुभयो नि, त्यहाँको महारानी बकिङहम प्यालेसमै बस्नु भएन, उहाँले अन्त जानुभयो प्रधानमन्त्री जाँदाखेरि। त्यो म पछि व्याख्या अरू सन्दर्भमा भनौँ। उहाँले सन्देश दिनुभयो कि प्रधानमन्त्रीको सिफारिस जनताले, बेलायती जनताले मन पराएका छैनन्, सांसदहरूले मन पराएका छैनन् भनेपछि उहाँले अर्को ठाउँमा बसेर साइन गर्नुभएको छ। त्यहाँ बुझे मान्छेहरूले महारानी चाहिँ असन्तुष्ट हुनुहुन्छ है भनेपछि त्यतिसम्म गर्ने पनि हुँदैन हाम्रो राष्ट्रपतिबाट भन्ने चाहना नि त होइन, संविधानको संरक्षकबाट भनेको के। हाम्रो संविधानमा त्यो यो सिफारिस लिएर गएपछि राष्ट्रपतिले रिजेक्ट, मैले अघि भने नि रिजेक्ट गर्नु पहिला हाम्रो दिमागमा हामीले के राख्यौँ भने राजाले कन्सल्टेसन गरेको कुरो दिमागमा राख्यौँ। राजालाई संविधानले चाहिँ एडभाइजरी राइट चाहिँ सर्वोच्च अदालतमा सोध्ने अधिकार दिएको थियो। अहिलेको संविधानमा चाहिँ त्यो व्यवस्था झिकिएर फालियो। झिकेर फालिसके पछाडि अनि हामी पहिलाको कुराको ह्याङ्गओभर बोकेर अहिले पनि त्यो अधिकार छ भनेर मान्न मिल्छ? मान्दैन। तर उहाँले चाहिँ बिर्कै खोलेर बसिरहनु पर्दैन होला नि त। प्रधानमन्त्रीले लगेको मिनेटमै अनुमोदन गर्नु, 1 दिन 2 दिन 24 घण्टा होल्ड गर्न सकिँदैन। चाहिँ के फाइदा हुन्थ्यो? सन्देश जाला नि त। के सन्देश जाने? राष्ट्रपतिले चाहिँ असन्तुष्ट हुनुहुन्छ, सरकारले चाहिँ नराम्रो अध्यादेश ल्याएछ, त्यसले गर्दाखेरि नि यो हेर्नुहोस् 2 दिन मिले भगत जस्तो तपाईँको चाहिँ प्रधानमन्त्रीको अथवा शाखा कार्यालय जस्तो भनेर आलोचना भयो नि। त्यत्रो संस्थाको आलोचना हुँदाखेरि यो आलोचना चिन्ता हुँदैन त? हेर्नुहोस्, नम्बर 1 हाम्रो महिला राष्ट्रपति हुनुभयो, पुरुष जातिलाई मन पर्दैन, पर्या छैन, त्यति साह्रै हो। दोस्रो, नत्र भनेदेखि तपाईँले लेख्दाखेरिदेखि लिएर सबै कुरोमा चाहिँ त्यो कुन प्रयोग गरिएको छ होइन। अब भारतको रको चिफ आउँदाखेरि चाहिँ आउनुभयो लेख्छन्, राष्ट्रपति आउँदा आइन भनेर लेख्छन्। हाम्रो सबै देखेकै छ यो। अब दोस्रो कुरो तत्कालीन एमाले भित्रकै कुरोलाई हेर्ने हो भनेदेखि पर्सनल जियोलोसिसले काम गरेको छ।
सबभन्दा धेरै चाहिँ पर्सनल जियोलोसिस जुन आन्तरिक यो मनभित्रको जलनले गर्दाखेरि चाहिँ विरोध सुरु भयो। त्यसले गर्दाखेरि हेर्नुहोस् यो राष्ट्रपतिमाथिको आक्रमण भनेको एउटा जलनको कारणले, अर्को मैला भएको कारणले, अर्को भनेको चाहिँ पहिला यसको सबैको केन्द्र दिल्ली हुन्थ्यो, मान्छे सबै दिल्ली धाउँथे। अब अहिले दिल्ली धाउन बन्द भए पछाडि त्यतातिर धाउने प्लेन चढ्न पाइएन भन्ने चिन्ता भएका मान्छेको भयो। चौथो भनेको विभिन्न पार्टीमा भएका गणतन्त्र विरोधीको भयो, राजतन्त्रका पक्षधरहरूले गणतन्त्रमाथि आक्रमण हो। त्यसले गर्दाखेरि मेरो कार्यक्रमको समय समग्र आक्रमण भयो हुनाले धेरै प्रधानमन्त्रीको र राष्ट्रपतिले जे गर्नु भएको छ त्यो सबै ठिक छ, संवैधानिक छ भन्ने तपाईँको चाहिँ भनाइ होइन त? अहिले यो कोर्समा चाहिँ संवैधानिक छ भनेर सबैमा चाहिँ होइन, सबैमा भने होइन, मैले यो कोर्समा। हस्, कार्यक्रममा आइदिनु बेला धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले संवाद गऱ्यौँ जुन प्रतिनिधि सभा विघटन सम्बन्धी जुन विषय छ त्यो सर्वोच्च अदालत प्रवेश गरेको छ, त्यस विषयमा पक्ष विपक्षमा बहसहरू भइरहेका छन् र यो प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता रमेश बडाल। संवादको यो श्रृङ्खला यति नै, अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।